त्यही हो हैन जस अहिले चाहिँ म एउटा हुन्छ नि गर सकेर त्यो सकेर फेरि यसमा आइसकेको छु अनि यस्तो फाड्नु पर्छ हैन त्यही हो सिस्नु मात्रै छ कि पुरा सिस्नु मात्रै छ यतातिर अनि लास्ट सिस्नुले गर्दा एकदमसँग अब लाग्नु पर्यो कामतिर हैन या अब फेरि अनि काँधमा मेरो बरियो जाँदैछु म अहिले काम गर्नलाई हैन या हो के पक्का ठुल्ठुलो हुँदैछन् अब हैन यस्तो छन् चल्लाहरू हाम्रो Alright guys, finally welcome back to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ हैन जस म चाहिँ अलिकति हुन्छ नि ब्याम जस्तो भइरहेको छु हैन त्यही हो अनि हावापानी पनि अलिकति न्यू पर्यो नि त त्यही भएर पनि हो हैन जस अहिले चाहिँ म खानासाना खाएर हैन हाम्रो यो तल यो हुन्छ नि जग्गातिर आइसकेको छु हैन यु क्यान सी गाइज अनि यहाँ नल्ठा चाहिँ काटिसक्यो हो अनि सबै काटिसक्यो माथिसम्म अनि यहाँ चाहिँ यता यो कालो खर भन्छ यसलाई कालडाली भन्छ हैन अनि यो छ नि जुन अनि यो फाड्नु पर्ने छ जग्गामा आयो भने अलिकति असर गर्छ नि त यसले अनि बाली नाली राम्रो हुन दिन्न उब्जा हुन दिँदैन नि त हैन त्यही भएर चाहिँ म जस्ट यो चाहिँ फाल्नु पर्ने हुन्छ एकदमसँग यता सिस्नुहरू छ अनि यो जस आज सबै फाली मेट्नु पर्ने छ अनि बिस्तारै जोतखन पनि गर्नुपर्ने छ हैन त्यही हो अनि ब्लक्स राखिसकेको छु 3वटा राखिसकेँ मैले गाउँको यता आउँदा हैन अनि त्यही हो अलिकति वेदर पनि अलिकति कोल्ड भइरहेको छ हैन त्यही भएर पनि अलिकति जियोस् हुन्छ नि कामहरू पनि राम्रोसँग गर्न दिएको छैन ब्लग्स गर्ने भनेको तर नेटको पनि अलिक त्यति राम्रो अब लाइन पनि गएको गाई गर्छ हैन अनि डाटा पनि कति तान्ने डाटाबाट तानेर साध्यै छैन हैन अनि राम्रोसँग चल्न पनि चल्दैन यस्तै छ टाइम जो स्पेन्डिङ भइरहेको छ खासै गाउँघरतिर पनि आजभोलि कोही छैन के हुन्छ नि साथीभाइ यता आउँदा कोही पनि आएको छैन रिलेटिभहरू अहिले भागो भई सबै हुन्छ नि फरेन कन्ट्रीतिर गइरहेको छन् अनि सबै यहाँको अब यङ युथहरू हैन अब तनेरी केटाहरू यता आउँदा सबै फरेन कन्ट्रीतिर गइरहेछन् खासै यहाँ बस्नै लाग्दैन कसैलाई हैन अब देशको स्थिति हेर्दा पनि त्यस्तै छ नि त अब राम्रोसँग यताउता गरौँ भने पनि एफिसियन्सी मेन पावर हुनु पर्यो कि दक्ष जनशक्ति भएर जस प्रोडक्ट्स हुन सक्नु पर्यो हैन नत्र पनि गाह्रो छ त्यही बाहिरतिर जाँदैछन् सबैजना ल्याङ्ग्वेज पढिरहेछन् अनि कोही बेतिर के खाडीतिर गइसक्यो हैन अलिअलि बचेको मात्र हो यतातिर बस्ने भनेको तैपनि कामकाज चलिरहेछ सबै आफ्नो काममा व्यस्त छन् ठिक छ त्यही पनि ब्लग बनाइरहेको छु हैन आई होप यु विल वाच टिल द एन्ड हैन सुरुदेखि अन्त्यसम्म हेर्नु होला भन्ने चाहिँ मैले एक्सपेक्ट पनि गरेर आएको छु सबैजना एकदम राम्रो हुनुहुन्छ भन्ने चाहिँ मैले चाहिँ सोचिरहेको छु कि हैन आफू जे जस्तो भए पनि अब भिडियोमा चाहिँ एकदम हुनु पर्यो नि त सबैको राम्रैको लागि जस हामीले चाहिँ कामना गर्नु पर्यो त्यही हो कामसाम गर्नुपर्ने हुन्छ राम्रो राम्रो सिनहरू छ भ्यूहरू छ यता हाम्रो घरतिर पनि तै पनि हैन कतै जान पाइएको छैन मैले पनि त्यही हो राम्रो राम्रो ठाउँ छ अहिले चाहिँ यस्तो छ सिनहरू है अनि मैले बाख्रा पनि ल्याएको छु माथि गइसकेको छ अब त्यही हो एकछिन चाहिँ कामसाम गर्छु फेरि ब्लग पनि बनाउनु पर्यो हैन सपोर्ट गर्नु होला त्यही हो हैन जस अहिले चाहिँ म एउटा हुन्छ नि गर सकेर त्यो सकेर फेरि यसमा आइसकेको छु अनि यस्तो फाड्नु पर्छ हैन त्यही हो सिस्नु मात्रै छ कि पुरा सिस्नु मात्रै छ यतातिर अनि लास्ट सिस्नुले गर्दा पुरै हुन्छ नि उ गरिदियो के यो सिस्नुले जस चिल्यो के पोलिसक्यो हैन त्यही हो अझ धेरै छ यतातिर हैन यो चाहिँ जोत्नु पर्छ होला भोलि अनि यहाँ आइसकेको छ सिस्नु यो फालिएपछि अलिकति बल्लहरूलाई सेफ्टी होला भन्ने कुरा हो हैन अनि माथि छ काम मात्रै छ हैन अनि यो भैँसीहरू छन् यतातिर चाहिँ एकदम बसिरहेको छन् त्यही हो गाइज हैन यहाँ आऊ फेरि काम चाहिँ लास्ट छ काम यस काम गरेर मात्रै बसिया छ अहिलेसम्म हैन आयोबाट
यताउता खासै डुल्न पनि पाइएको छैन होइन। त्यही हो घुमफिर अब हुन्छ होला बिस्तारै होइन। या हो अहिले रिसेन्टली चाहिँ त्यस्तो केही छैन। अहिले चाहिँ होइन म जस्ट रेस्ट गरेर आएको छु अनि काम पनि धेरै गऱ्यो बिहानैदेखि होइन। खाना खाएर नन स्टप गर्न लाग्यो अनि अहिले चाहिँ अब नास्ता पनि हुँदैछ। अनि हाम्रो लोकल चल्लाहरू कुखुराहरू एकदम भर्खर ठुल्ठुलो हुँदैछन् अब होइन। यस्तो छन् चल्लाहरू हाम्रो। भालेहरू पनि छ होइन साथसाथै एकदम धेरै छन्। अनि अलिक ठुलो भएपछि काटेर खानुपर्छ होइन। त्यही हो खतरा खतरा छ भाले पनि एकदम। सिन पनि खतरा छ अहिले। क्या खतरा भएको छ कि यार सिन पनि पाहाडतिर एकदम हरियो छ सिन पनि। त्यही हो यो चाहिँ हाम्रो घर भयो होइन। मैले जाने सोचिरहेको छु अलि माथितिर कि होइन। साथीहरू पनि छैनन्। साथी भएपछि जान मिल्थ्यो। त्यो माथि त्यो खतरा छ नि त माथि ठाउँ सबभन्दा हाईमा त्यो ठाउँ। अनि यता पनि छ हाम्रो माथितिर पनि छ खतरा ठाउँ होइन। त्यही हो लास्ट रमाइलो हुन्छ अब बिस्तारै। अब जोत्नु पऱ्यो पहिले होइन। जोतखन गरिसकेपछि चाहिँ अब काम सकिसकेपछि चाहिँ जान मिल्छ नि त। आजभोलि चाहिँ अलि त्यति फुर्सद पनि भएको छैन होइन। त्यही हो अहिले चाहिँ त्यही हो होइन। जस्ट कामसाम सबै सक्यो अनि फ्रेस पनि भएँ। अनि नास्ता पनि छ म अलि बनाइदिएको होइन। यो चाहिँ हुन्छ नि त्यो पिरालुको त्यो पातको होइन। अनि नास्ताको लागि 2 पिस रोटी छ। सो एकछिनमा खानुपर्ने हुन्छ अनि अझै पनि काम छ होइन गर्नुपर्ने हुन्छ। त्यही हो अनि टाइम पनि बितिरहेछ एकदमसँग होइन। जस हुन्छ नि त्यति फुर्सद छैन अनि जस मजाले काम भइरहेछ कि होइन। जस बिजी नै छु आजभोलि अब यता आएपछि होइन। एकदमसँग अब लाग्नु पर्यो कामतिर होइन। या अब फेरि अनि काँधमा मेरो भरियो जाँदैछु म अहिले काम गर्नलाई होइन। या हो के लास्ट अप्ठ्यारो बाटो रहेछ यार। त्यही हो अनि गाउँको मान्छे पर्यो अब कामसाम गर्नु पर्यो होइन। या हो त्यही हो अनि हाम्रो मामाको मकै भाँच्नु भएको रहेछ। लोड दिएको यार हाम्रो मामाको होइन मकै भाँच्नु भएको रहेछ। अनि म चाहिँ जस्ट अलि ल्याउन जाँदैछु कि होइन। यो चाहिँ बढियो उहाँको मकै ल्याउन जाँदैछु होइन। नजिकै खोला पनि छ यतातिर एकदम। आजभोलि पानी चाहिँ आउँदैन होइन। अनि पानी चाहिँ सुक्खा छ। यो चाहिँ गाडसार खोलासोला होइन पानी सानी परेको बेला मात्र आउँछ। त्यही हो अल राइट गाइज त्यही हो होइन। अनि जस्ट म अहिले भर्खरै आएको अनि मकै चाहिँ यो हो एकदम मकैको डोको होइन। मकै पनि धेरै छ अनि अब चाहिँ लग्नु पर्ने हुन्छ एकदमसँग। ब्लग हान्न पाइँदैन होइन। अब त्यही हो यो लगेर राख्नुपर्ने छ मामाको घरमा। अनि फेरि जानुपर्ने छ उता एकछिन चौतारातिर होइन। त्यही हो म चाहिँ जान लागेको अब होइन। म चाहिँ होइन जोस यहाँ आइसकेको थियो घरमा मामाको। अनि त्यहाँ चाहिँ डोको चाहिँ त्यहाँ राखेको छु अनि मकैसँगको होइन। कोही हुनु रहेनछ क्या यहाँ होइन। अनि बाख्राहरू यता छन्। यो चाहिँ बोका होला सायद ठुलो छ। अनि यो पनि बोका रहेछ। बोका नै हो खसी जस्तो लाग्छ। यो पनि तल बसेको छ। अर्को पनि छ यता है। डरो रहेछन् कि बाख्राहरू। पहिले पनि डरो चाहिँ थियो नि त होइन। यो चाहिँ बाख्रो यो नि बाख्रो उता छ एउटा बाख्रो। अनि यता छ एउटा यता छ धेरै छन् होइन। अनि त्यही हो भैँसीहरू चाहिँ यता छन्। 2वटै ठुला हुने नि फेरि या हो कि। त्यही हो म चाहिँ यहाँबाट निक्लिसकेको छु। अनि यो चाहिँ पारो छ मार्न खोज्छु यार।
के पो हो यार राँगो हो कि राँगो जस्तो लागिरहेको मलाई त्यही हो अब पनि यहाँ पनि जुस रात पर्न लागिसक्यो होइन गोरुहरू चाहिँ यता छन् गोरुहरू यता छन् त्यही हो होइन जानुपर्ने हुन्छ अब यसो चौतारातिर अनि नेट चलाउनु पनि पर्यो तर आउँदैन कि लाइनै आउँदैन फेरि होइन त्यो छ फेरि गाह्रो नेट नआए फेरि कसरी चलाउनु कि होइन आऊ फेरि त्यही त हो नि गाह्रो हुन्छ त फेरि नेट नभए त उतातिर बसेर नेट चलाएको चलाए होइन जे भए पनि भने बेला हरेक कुराहरू हेर्न सकिन्थ्यो तर अहिले यता चाहिँ लास्ट गाह्रो छ कि घाम पनि अस्ताउन लागिसक्यो उता यता त अस्ताइसक्यो हो अनि बाँकी चाहिँ उता हो त्यही होइन एकदम चराचुरुङ्गी बाँच्दैछन् गाउँ भने गाउँै हो कि हावा पनि एकदम खतरा आइरहेछ नि त फेरि होइन त्यही हो अरू त यस्तै त छ नि अब गाउँको बाटो चाहिँ यही हो सानो छ त्यही पनि पहिरा सहिरा आइरहेको छ फेरि बेला बेलामा होइन अब चाहिँ म पुगिसकेको छु चौतारातिर पनि जस्ट अहिले चाहिँ म होइन चौतारातिर आइसकेको छु एकदम सिनहरू यस्तो छ अहिले काठ परिसकेको छ होइन अनि केटाहरू छन् यतातिर लुडो सुडो हान्दैछ नि एकदम के छ त बाजी साजी हो बाजी हो कसले जित्छ त कति रुपियाँको यस्तो जहिले 100 ग्राम दिन यहाँ फेरि बाजी साजी हान्दो रहेछ त्यही हो लाइन साइन पनि आएर होइन एकछिन अब चाहिँ के थियो रातसात पनि पढ्न लागिसकेको छ यस्तो छ सिन त्यही हो अनि ब्लग्स लगइन गर्नुपर्ने हुन्छ खासै लङ छैन होइन आई होप यु विल वाच टिल इन होइन अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला थ्याङ्क्स फर वाचिङ दिस ब्लग गाइज